लाटोकोसेरो प्राय राति तथा बिहान सक्रिय हुने र शिकार गर्ने चरा हो। त्यसो त यसले दिउँसो पनि आँखा देख्दछ। यिनीहरूको देख्ने तथा सुन्ने दुवै क्षमता अत्यन्त राम्रो हुन्छ। यिनीहरूले रुखको टोडको भुइँमा तथा पहराहरूमा फुल पार्छन् र बच्चा कोरल्छन्। यिनको शरीरको तौल 31 ग्रामदेखि 4 किलो 500 ग्रामसम्मको हुने गर्दछ। लाटोकोसेरोको शरीर अत्यन्त हलुका तथा नरम भुवाहरूले ढाकेको हुनाले उड्दाखेरि आवाज आउँदैन। यिनीहरूले आफ्नो टाउकोलाई एकापट्टि मात्रै पनि 270 डिग्रीसम्म घुमाउन सक्छन्। विज्ञको अनुसार हिमाली हाफसिलो, लघुकर्ण, डुन्डल, केब्रा जस्ता लाटोकोसेरो तथा हुचिल समुद्र सतहबाट करिब 100 देखि 5500 उचाइसम्म पाइन्छ। नेपालमा यिनीहरूको वासस्थान तराईदेखि हिमालसम्म फैलिएको छ। यिनको संख्याको बारेमा नेपालमा अध्ययन नभए पनि हालसम्म 23 प्रकारका लाटोकोसेरोको प्रजातिहरू अभिलेख गरिसकिएको छ, जसमध्ये 9 प्रजातिहरू नेपालमा दुर्लभ मानिन्छन्। अन्य 3 प्रजातिको बारेमा जानकारी कम पाइएको छ। 2 प्रजाति नेपालबाट लोप भएको अनुमान गरिएको छ। विश्वमा करिब 225 प्रजातिका लाटोकोसेरोहरू पाइन्छन्। मुसाहरूको संख्या नियन्त्रण गर्ने भएकोले यसको छुट्टै महत्व छ। यस अर्थमा किसानको साथी भन्न पनि सकिन्छ। यिनको एक परिवारले भाले, पोथी र बच्चाहरू एक सिजनमा 3000 वटासम्म मुसाहरू खाने गर्छन्। मुसा बाहेक यिनले किरा, फट्याङ्ग्रा, सर्प, भ्यागुताको संख्या पनि नियन्त्रण गर्दछन्। धार्मिक हिसाबले समेत लाटोकोसेरोहरूलाई देवी लक्ष्मीको वाहन मानिन्छ।